प्राइस खुट्टा यस्तो भइरहेको छ होइन हेर्नुहोस् बेस्ट मेडिसिन चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ बेस्ट मेडिसिन यो तपाईँको हर्दी र तेल ल्याइदिनुहोस् हिजो राम्रो भएको थियो अन्त फेरि पानीले भिजेर यो टन टन खाइरहेको छ हो छोडिदिनुहोस् Beautiful peoples, how you all? Hope to be ramre hununcha hola hai. So jun chai clip maile WhatsApp ma hijo haliraeko thie silkworm ko bare ma. Before that, mero khutta pani enjoy bhairako cha haina. Anta asti tyo ladeko karanle garda halka bhairako cha. So tara pani ma video banaudaichu hajurharuko lagi hai. So, my goodness, channel like, right? Subscribe goodness, and the by share goodness, comment goodness, cause like video, right? And the yeah, pani bin porno adi sir, hey, pani porno adi sir, bro. And the asti hizo right? Yeah, hizo mo. मैले वाट्सएपमा हालिरहेको थिएँ त्यो सिल्कवर्मको उयसमा विषयमा सो आज म कामबाट आएँ मर्निङमै म गर्नु पऱ्यो भनेको थिएँ मर्निङमा फेरि अलिक टाइम भइसकेको थियो काममा जानु लागि होइन अन्त काम गएर आएर अहिले खानासाना खाएर होइन खानासाना खाएर सो अहिले भिडियो बनाउनु गइरहेको छु सिल्कवर्मको बारेमा है अन्त कसरी जुन चाहिँ मैले भिडियो हालेको थिएँ अस्ति वान विक एबभ भयो होला त्यो हेर्नुभयो होला तपाईँले होइन त्यहाँ फुल अब ओल्ड लिप्सहरू मिडियम लिप्सहरू होइन त्यो कलिलो लिप्सहरू सबै अब त्यो मैले गरेको थिएँ अहिले चाहिँ फुल अब एक्सप्लेनेसन गर्छु होइन तपाईँहरूलाई मेरो दादाहरू हुनुहुन्छ त्यहाँ ट्रेडिङ हाउसमा है दादाहरूले फुल एक्सप्लेनेसन गर्नेछ अन्त त्यति हो तर सिल्कवर्म चाहिँ अस्ति आएको तर अलिकति म लेट भएँ अलिकति बिजी सेड्युलको कारणले गर्दाखेरि होइन त्यही भयो सो ए मेरो दादा पनि आउनु आउँदैछ यहाँ यहाँ इम्प्लोइ होइन यहाँको रेसमबारीको है सो सिल्कवर्मको विषयमा म तपाईँहरूलाई फुल एक्सप्लेनेसन गर्नेछु होइन सो लेट्स गो खुल्दैछ है हेलो मलबेरी लिप चाहिँ पहिला नै तपाईँहरूको छुट्याएर राख्छ प्लगिङ गर्छ होइन किनकि पानी पर्ने सम्भव हुन्छ त्यसै कारणले गर्दाखेरि मलबेरी लिप चाहिँ अलरेडी अब प्लगिङ गरेरै छुट्याएरै अब बोटबाट राख्छ यस्तो अन्त सिल्कवर्मले फिट गर्छ म यहाँ एन्टर गरिसकेको छु रेडिङ हाउसमा होइन सिल्कवर्म रेडिङ हाउसमा है दादाहरूले यहाँ गर्दैछ पत्ता हाल्दैछ होइन जा जुन चाहिँ उयो छ नि फर्स्ट किरा आयो होइन फर्स्ट किरा आयो कस्तो पत्ता चाहिँ खेलाउनु पर्ने फर्स्टमा कलिलो पत्ता है कलिलो पत्ता खेलाउनुपर्छ है अन्त कति स्टे मिन्स अब त्यसलाई एक स्टेट कम्प्लिट गर्नु लागि कति दिन लाग्छ एक स्टेट कम्प्लिट गर्नु लागि त्यो तपाईँको कलिलो पत्ता खेलाउनु पऱ्यो तिन दिनसम्म अन्त तिन दिनको बाद कुन चाहिँ पत्ता खेलाउनु तिन दिनको बाद कुन चाहिँ पत्ता खेलाउनु टु स्टेज त्यहाँ अलिक तल भयो है त्यहाँ त्यसरी उयो स्टेज बढ्दै जान्छ यो यो बुढोपट्टा चाहिँ खेलाउनु पर्छ फाइभ स्टेजसम्म है यो कहिले आएको त यो किरा छ तारिक आएको है यस्तो उसले छ तारिक चाहिँ यहाँ राखेको है यो किरा चाहिँ कहाँबाट आएको त
Silkworm. Hey, Mati Goda. That's a two of we 22 दिन 22 दिन है सुनिएल भयो तपाईहरुले 22 दिनको बादमा चाहिँ यो कोकोन हुन्छ यसको फुल कभर गर्छ त्यसलाई म त्यो भिडियो पनि हाल्छु तपाईहरुलाई हैन कुराहरु आउँछ यहाँ ट्रेनिङ हाउसमा यहाँ चेरी गर्छ म अहिले दुई टाइपको हुन्छ निस्तेरी यो अहिले निस्तेरी हो यो हामीले पालेको चाहिँ निस्तेरी निस्तेरी है अझै कति हुन्छ टाइप By Botin, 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 by निस्तिरी है दा यसै तपाईको निस्तिरी हो जुन चाहिँ पनि हेरिराख्नु भएको छ यो त तपाईको निस्तिरी हो यहाँ प्लेन्स मा चाहिँ कुन-कुन भेराइटीज को कीडाहरु पाल्छ हुन्छ निस्तिरी भयो है अब यहाँ हिल्स मा चाहिँ हाम्रो बाय भोटेन पाल्छ बाय भोटेन त्यो पानी बर्खामा चाहिँ हजुर हामी निस्तिरी पाल्छ हिउँदोमा चाहिँ हामी बाय भोटेन पाल्छ हिउँदोमा चाहिँ बाय भोटेन है बर्खामा चाहिँ निस्तिरे पाल्छ किनभने पानी यसले चाहिँ पानी मात्र सहन्छ नि यसले यसको पानी सहने शक्ति हुन्छ है मिस्त्री भन्दा चाहिँ है ज्यालो मतलब मजबूत पानी सहने पानी सहने रब सहने र हिल्स मा चाहिँ हिल्स मा चाहिँ त्यो बाय भोटेन पाल्छ नि हामी ए बाय भोटेन By what and say, Panile got a more say. So, what are five only? Be my brother, by what? Say, Toko Kida, let's say, food. It mulberry lips of food in America. This is full cupboard one bossa. Cupboard got in a one. So the go potaro, supply oil in jar. Full cupboard girder, potala, and a potala full cupboard girder.